सो अहिलेसम्म चाहिँ हामीले डिएनएमा चाहिँ जस्ट तीनटा कुरा गरेछ हैन। डिएनए चाहिँ के हो त? एउटा न्यूक्लिक एसिड हो हैन। न्यूक्लिक एसिड भनेको चाहिँ के हो? हजारौंवटा न्यूक्लियोटाइडहरु मिलेर बनेको चाहिँ नि अर्ग्यानिक कम्पाउन्ड हो। न्यूक्लियोटाइड भनेको चाहिँ के हो त? एउटा अर्ग्यानिक कम्पाउन्ड हो जसमा चाहिँ नि जनरली तीनटा मेन कुरा हुन्छ हैन। एउटा भनेको सुगर, अर्को भनेको नाइट्रोजिनियस बेसिस अनि अर्को भनेको चाहिँ फस्फेट। अब सुगरमा चाहिँ नि नाइट्रोजिनियस बेसिस एन्ड फस्फेट दुईटै जोड्यो भने चाहिँ नि हामीले न्यूक्लियोटाइड पाउँछ। ठीक छ? एन्ड डिएनए को बारेमा कुरा गर्दाखेरि चाहिँ नि अब देयर आर सर्टेन पोइन्ट्स हैन व्हिच वी नीड टु डिस्कस है। सबभन्दा सुरुमा चाहिँ डिएनए मा दुईटा स्ट्रान्ड हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। दुईटा स्ट्रान्ड अफ के फेरि हैन? केसको स्ट्रान्ड हो? न्यूक्लियोटाइडको पोलिमरको। ठीक छ? पोलिन्युक्लियोटाइड्स भन्दा नि हुन्छ हामीले है। अब अहिले भर्खर मैले गराएको जस्तै N1 N2 and N3 and so on है। यस्तै गरेर N4 पनि लेख्दियौ। अब यिनीहरुलाई चाहिँ केले जोड्छ भनेर भनेको थियो त एउटा फस्फेट ग्रुपले हैन। फस्फेटको मेन कामै त्यही हो, न्यूक्लियोटाइड्सहरुलाई चाहिँ नि जोड्ने है। अब यो न्यूक्लियोटाइड्सलाई चाहिँ कस्तो बन्डले जोड्छ त फेरि? वन्स अगेन फस्फोडाइएस्टर बन्ड्स हैन त। अब यो टोटल ग्रुपले चाहिँ नि और चेनले चाहिँ के फर्म गर्यो त? एउटा स्ट्रान्ड फर्म गर्यो के। ठीक छ? अब कतिवटा स्ट्रान्ड बन्छ भनेको छ त फेरि? दुईटा स्ट्रान्डले गरेर बन्छ भनेको छ हैन। अब N1 ड्याश भनौं अर्कोलाई, अर्को भनेको चाहिँ N2 ड्याश, N3 ड्याश एन्ड N4 ड्याश। ठीक छ? अब यिनीहरुलाई नि केसले जोड्छ त? फेरि एउटा आफ्नै फस्फेट ग्रुपले चाहिँ नि जोड्ने भयो। ठीक छ? अब के हुन्छ भने अब यसले नि फेरि स्ट्रान्ड त फर्म गर्नु परिहाल्यो हैन। यो चाहिँ के भयो त? फेरि हाम्रो अर्को सेकेन्ड स्ट्रान्ड भयो। सो टु स्ट्रान्ड्स चाहिँ नि हाम्रो मिल्यो हैन। तर कुरा चाहिँ के आउँछ भने यो स्ट्रान्डहरु चाहिँ यतिकै ओभरल्याप भएर बस्ने चाहिँ हैन। ठीक छ? यिनीहरु चाहिँ एक अर्कामा स्पाइरल भएर बस्छ के एकदमै धागो जस्तरी हैन। अब यो एउटा धागो यसरी गारे छ भने अर्को धागो चाहिँ नि यसको ठ्याक्कै उल्टोमा त्यसै गरी कोइल भइदिन्छ के। यसले गर्दा ठ्याक्कै एउटा कोइल जस्तो स्ट्रक्चर फर्म गरिदिन्छ के। ठीक छ? सो डिएनए लाई चाहिँ हेलिकली कोइल्ड भनेको हो के। टु स्ट्रान्ड्स आर देयर बट हाउएभर दे आर कोइल्ड विथ इच अदर और स्पाइरली कोइल्ड है। अनि यसले गर्दा चाहिँ नि एउटा हेलिक्स जस्तो स्ट्रक्चर चाहिँ नि दिने भयो है हामीलाई। अब मैले एउटा स्ट्रान्डमा चाहिँ नि न्यूक्लियोटाइड्सलाई N1 N2 N3 N4 त्यस्तो गरेर नेमिङ दिएको छु हैन। अब यो जस्ट कन्भिनियन्स को लागि गरे हो कि मैले सजिलै बुझाउन सकियोस् भनेर गरेको हैन। तर अझै डीपली जाउँ के रहेछ यसमा हेरौँ है त। डिटेलमा हेरौँ अब एउटा न्यूक्लियोटाइडमा चाहिँ नि कस्तो हुँदो रहेछ भनेर है त। ओके, सो सबभन्दा सुरुमा म सुगर चाहिँ बनाउँछु है एउटा न्यूक्लियोटाइडमा। ठीक छ? यो चाहिँ नि हाम्रो एउटा सुगर ग्रुप भयो अरे। अलि राम्रो बनाउँ है यसलाई। चाहिँ हाम्रो सुगर भयो। सुगर चाहिँ कुन चाहिँ सुगर हो त? पेन्टोज सुगर है। पेन्टोज सुगर भनेको के हो त? 5 वटा कार्बन भएको सुगर भयो। ठीक छ? अब हजुरहरुले सोच्नु भयो होला हैन। अब मैले बनाएकोमा त जस्ट 4 वटा कार्बन देख्यो। 1 2 3 4 यो माथिको त अक्सिजन भयो। फिफ्थ कार्बन कहाँ हुन्छ भने ठ्याक्कै बाहिर बसिरहेको हुन्छ के। स्ट्रक्चरमा हेर्नुस् हैन ठ्याक्कै देख्छ। जस्ट पेन्टोज सुगर हो के। 5 वटा कार्बन चाहिँ हुन्छ। ठीक छ? अब यो नम्बरिङ जुन चाहिँ दिन्छ नि हामीले हैन, त्यसलाई चाहिँ नि हामीले प्राइमको रूपमा दियौं है। ठीक छ? 1 2 3 4 5 नभनिकन 1 प्राइम 2 प्राइम 3 प्राइम 4 प्राइम एन्ड 5 प्राइम भनौं। ठीक छ? ओके, सो नम्बरहरु चाहिँ ठ्याक्कै याद गरेर राख्नु है त। म चाहिँ जस्ट 5 को लागि चाहिँ नम्बरिङ एउटा दिन्छु है त। 5 प्राइमबाट चाहिँ नि सुरु भएको छ है त हाम्रो। लेट अस रिमेम्बर दैट 5 प्राइमबाट सुरु भएको छ। अर्को न्यूक्लियोटाइड पनि बनाउँ है। यो चाहिँ न्यूक्लियोटाइड नम्बर 2 भयो। ठीक छ? अब यसमा नि 5 प्राइमको पोजिसन चाहिँ नि मार्क गरिदिउँ है। यो भयो 5 प्राइमको पोजिसन है। थर्ड न्यूक्लियोटाइडमा पनि त्यस्तै गरिदिउँ। सिमिलर स्ट्रक्चर है। एन्ड फेरि 5 प्राइमको लागि निकालौं एन्ड फाइनली N4 और न्यूक्लियोटाइड नम्बर 4 को पनि स्ट्रान्ड निकालौं for 5 प्राइम कार्बन।
ठिक छ, यो सबै 5 प्राइम 5 प्राइम 5 प्राइममा छ है। अब 5 प्राइमको साथसाथै अर्को एउटा नम्बरिङ दियो, यो भनेको चाहिँ 3 प्राइम 3 प्राइम 3 प्राइम एन्ड वन्स अगेन 3 प्राइम है। अब 3 प्राइम किन दिएको थिएँ मैले, दिएको छु किन, यो चाहिँ छिटै बुझ्नुहुन्छ है त है। अब हामीले चाहिँ के गरे त, सुगर मात्रै बनाएको छ है अहिलेसम्म, कुनै नि न्युक्लियोटाइड स्ट्रान्डको लागि 4 वटा छुट्टै छुट्टै न्युक्लियोटाइड बनाएको छ मैले, एउटा दुईटा तीनवटा अनि 4 वटा गरेर 4 वटा न्युक्लियोटाइड बनाएको छु। कम्प्लिट भएको छैन, फस्फेट पनि जोडेको छैन, नाइट्रोजनियस बेस पनि जोडेको छैन। अब चाहिँ जोड्छ हामी है त नाइट्रोजन बेस। नाइट्रोजन बेसलाई चाहिँ कता जोड्दिउँ ल, ठ्याक्कै यता जोड्दिएँ त मैले है, सबैको यता जोड्दिएँ अरे, ठिक छ। अब डिफ्रेन्ट नाइट्रोजन के अरे बेसेसहरू जोडौँ है। अब छुट्टै छुट्टै कलर गरौँ यसको लागि। अब एडिनाइनको लागि चाहिँ नि म ए दिन्छु रे, ठिक छ। अनि त्यसपछि के आउँछ त, सुरुमा प्युराइन्स है, प्युराइन्स हाल्ने, सरी प्युराइन्स। अब गुवानिनको लागि अर्को कलर दिउँ येलो है, गुवानिनको लागि येलो, यो बन्ड भएर बसेछ है फेरि है। अब अर्कोमा जाउँ, के छ त साइटोसिन है, साइटोसिनलाई चाहिँ कुन कलर दिउँ त, हरियो। एन्ड फाइनली थाइमिनको लागि अर्को कलर दिउँ है त ल, लाइट ब्लू, यो चाहिँ थाइमिन हुने भयो, ठिक छ। अब ऱ्यान्डमली जसरी राखे नि हुन्छ, एसिजिटी गरेर राखे नि भयो, अर एटिजिसी गरेर राखे नि भयो होइन। यही ऱ्यान्डमनेसले गरेर हाम्रो क्यारेक्टर्समा चाहिँ नि के भन्छ अब भेरिएसन आउँछ क्या है। एन्ड सो जसरी राखे नि भयो, अब कुनै बुकमा एसिटिजी राखे होला अर एटिसिजी अर समथिङ लाइक द्याट है, जसरी राखे नि भयो, एउटै कुरा है। एन्ड नाउ दुईवटा मेन पार्ट सक्यो, एउटा सुगर सक्यो, अर्को चाहिँ नाइट्रोजेनियस बेस सक्यो। अब नाउ लेट्स एड द फस्फेट्स के है। फस्फेटलाई चाहिँ नि म पर्पल कलरमा गर्छु है त। अब 5 प्राइममा चाहिँ नि एउटा फस्फेटले अगाडिदेखि नै जोडिरहेको हुन्छ, ठिक छ। यो फस्फेट चाहिँ नि अर्को न्युक्लियोटाइडमा गएर जोड्छ है, यो माथि अरू न्युक्लियोटाइड पनि छ, मैले त एउटा सानो पोर्सनलाई मात्रै निकालेर बनाएको भयो, ठिक छ। अब फस्फेट चाहिँ 3 प्राइम ग्रुपबाट चाहिँ जोड्यो क्या अब 5 प्राइममा, त्यसैले मैले 3 प्राइम लेखेको क्या त्यहाँ, ठिक छ। कुन चाहिँ बन्डले बने त, फस्फोडाइएस्टर बन्ड है, मैले एकदमै एम्फसाइज गरिरहेको छु है यो कुरालाई चाहिँ। एन्ड सिमिलरली फेरि अर्को फस्फेट ग्रुप आउँछ एन्ड फस्फोडाइएस्टर बन्ड फर्म गरेर दुईवटा न्युक्लियोटाइडलाई जोड्यो, ठिक छ। 3 प्राइमले कुन चाहिँ पोजिसनलाई जोडिदियो त, 5 प्राइमलाई है। एन्ड अगेन 3 प्राइमबाट अर्को ग्रुप आयो फस्फेटको एन्ड दुईवटा न्युक्लियोटाइडलाई फाइनली जोडिदियो है। 3 प्राइमले 5 प्राइमलाई जोड्यो एन्ड फाइनली 3 प्राइमबाट एउटा अर्को फस्फेट ग्रुप चाहिँ जहिले नि अर्कोसँग बन्ड गर्नलाई चाहिँ रेडी भएर बसेको छ, ठिक छ। अब यो चाहिँ एउटा डिएनएको स्ट्रान्ड हो क्या हाम्रो, एउटा टोटल डिएनएको पर्फेक्ट स्ट्रान्ड भनौँ है त। यो चाहिँ अझै मिलियन्स एन्ड मिलियन्स अफ न्युक्लियोटाइड्स हुन्छ, बट मैले चाहिँ एउटा सानो पार्ट चाहिँ निकालेर बनाएँ, ठिक छ। दिस इज वान स्ट्रान्ड अफ डिएनए क्या। सो वान स्ट्रान्ड अफ डिएनएमा के हुने भयो त, सुगर, डिअक्सी राइबोज, पेन्टोज सुगर होइन, पेन्टोज भनेको 5 वटा कार्बन एन्ड नाइट्रोजेनियस बेसिस एन्ड फस्फेट ग्रुप, ठिक छ। फस्फेट ग्रुपले दुईवटा न्युक्लियोटाइडलाई चाहिँ मजाले जोडिरहेको छ नि होइन, विथ द हेल्प अफ फस्फोडाइएस्टर बन्ड्स, ठिक छ। यो चाहिँ एउटा स्ट्रान्डको कुरा भयो। अब यो स्ट्रान्ड चाहिँ नि हामीले कुन डाइरेक्सनदेखि कुन डाइरेक्सनसम्म जान्छ भनेर चाहिँ नोटेसन गर्नुपर्ने हुन्छ क्या। इफ यो नोटेसन गऱ्यो भने चाहिँ नि होइन हामीलाई सजिलो हुन्छ क्या डिएनएसकै बारेमा एज होल पढ्नको लागि होइन, त्यसैले नै गरिन्छ क्या यो कुरा, ठिक छ। पेन्टोज सुगरमा चाहिँ 5 वटा कार्बन भएर मैले नम्बरिङ दिएँ अनि 5 अनि 3 को पोजिसनलाई मात्रै मार्क गरेँ होइन, वाइ डिड आई नट मार्क 2 or 4 होइन। अब थाहा पाउनुहुन्छ है। अब यो डाइरेक्सन, यो स्ट्रान्डको डाइरेक्सन भनेको चाहिँ नि 5 प्राइमदेखि 3 प्राइमसम्म छ क्या। डिएनएको एउटा मात्र स्ट्रान्ड होइन, दुईवटा स्ट्रान्ड हुन्छ भनेको थिएँ। अर्को स्ट्रान्ड चाहिँ नि यसको एन्टी प्यारलल हुन्छ, ठिक छ। एन्टी प्यारलल भनेको के हो त, 3 प्राइमदेखि 5 प्राइमको डाइरेक्सनमा हुन्छ क्या, ठिक छ। अब यो चाहिँ कस्तो हुन्छ लेट अस सी है।
3 प्राइम र 5 प्राइम कसरी बनाउन मिल्छ भने यही स्ट्रान्डलाई ठ्याक्कै उल्टो पारिदिने हो क्या हामीले, अरू के पनि गर्नु पर्दैन हैन। नाउ लेट मी रिड्र दिस है त। यो सुगर भयो हैन, फर्स्ट के अरे न्युक्लियोटाइड ग्रुपको सुगर एन्ड सेकेन्ड न्युक्लियोटाइड ग्रुपको सुगर, त्यसै गरी थर्ड एन्ड फोर्थ। डायग्राम अलिकति बिग्रियो भए चाहिँ माफ गर्नु होला है, इट्स हार्ड टु मेक दिस। अनि यसमा चाहिँ नि के गरिदिउँ त, अब पोजिसन मार्क गरौँ हामी हैन। पोजिसन यो कार्बनबाट सुरु गरौँ, जस्ट हामीले यसलाई तल मात्रै फ्लिप गरेको हो नि त। यो पोजिसन चाहिँ कति हुने भयो त 1, यो 2, यो 3 हुने भयो। 3 लाई चाहिँ ग्रीनै गरिदिउँ है, 3 प्राइम ठीक छ। एन्ड 4 एन्ड यो चाहिँ 4 हुने भयो हैन। अनि ठ्याक्कै यो पोजिसन चाहिँ के हुने भयो त हाम्रो अब 5 प्राइम हुने भयो क्या, ठीक छ। नाउ द साइकल रिपिट्स है। यो फेरि 3 प्राइम हुने भयो, बाहिरको चाहिँ नि फेरि 5 प्राइम है, एन्ड सो अन त्यस्तै गरेर बनाउन सक्नुहुन्छ। यो 3 प्राइम, यो पनि 3 प्राइम, एन्ड तलको दुईटै निस्किने भागहरू चाहिँ के हुने भयो त, यो पनि 5 प्राइम एन्ड यो पनि 5 प्राइम है। अब 5 प्राइममा कार्बन कहाँ बस्छ भन्दा ठ्याक्कै यो टुप्पोमा बसिरहेको हुन्छ क्या, यो टुप्पोमा चाहिँ नम्बरिङ गर्ने हो कि यसरी 5 प्राइम गरेर है। फाइनल पोजिसन चाहिँ के आयो त यसको, लेट्स सी 5 प्राइम ठीक छ। अब हामीले अहिले नै देखिसक्यो हैन, 3 प्राइमदेखि चाहिँ नि 5 प्राइममा एन्टी प्यारलल भएर बसिसक्यो कि यो स्ट्रान्ड हैन। अब बाँकीको पार्टहरू मात्रै जोड दिने हो कि हामीले है। अब जस्ट के गर्नु पर्यो त, नाइट्रोजेनियस बेसिस एड गरिदिउँ। यो पनि एउटा न्युक्लियोटाइड स्ट्रान्ड नै हो हैन, एन्ड यसमा पनि नाइट्रोजेनियस बेसिस पनि हुन्छ, फस्फेट पनि हुन्छ, एन्ड अरू सबै हुन्छ ठीक छ। सो अब एडिनाइन चाहिँ नि केसँग चाहिँ बन्ड हुन्छ त, हामीले पढेको थियो त अहिले भर्खर, एप्पल्स इज टु ट्रिज एज कार्स इज टु गराज ठीक छ। सो एडिनाइन चाहिँ केसमा जाने भयो त, थाइमिनमा हैन। थाइमिन कुन कलर दिएको छ हामीले फेरि टी हैन। एन्ड यिनीहरू चाहिँ सबै नाइट्रोजेनियस बेसिस आफ्नो न्युक्लियोटाइडको सुगरसँग बन्ड भएर बसेछ है फेरि। एन्ड सिमिलरली अब जी भनेको केसँग बन्ड गर्नु पर्यो त हामीले, साइटोसिन। साइटोसिन कुन कलर, ल ग्रीन दिएको रहेछ है हामीले साइटोसिनलाई, दिस इज सी है। एन्ड सिमिलरली साइटोसिनले फेरि केसँग गर्ने भयो त, गुआनिन, दिस इज जी। एन्ड थाइमिनले फेरि केसँग गर्ने भयो त, एडिनाइन एडिनिन ठीक छ। एटी जीसी सिजी टिए और त्यसै गरी लेख्न मिल्यो है हामीले। अब एडिनाइन र थाइमाइनको बिचमा अर थाइमिनको बिचमा चाहिँ कति बन्ड हुने भयो त, 2 बन्ड्स है। एन्ड सिमिलरली गुआनिन र साइटोसिनको बिचमा चाहिँ नि 3वटा बन्ड, साइटोसिन र गुआनिनको बिचमा फेरि 3वटा बन्ड, एन्ड थाइमिन र एडिनाइनको बिचमा चाहिँ कतिवटा, 2टा बन्ड ठीक छ। हामीले नाइट्रोजेनियस बेस पनि एड गर्यो सेकेन्ड स्ट्रान्डमा। अब के एड गर्नु पर्यो त, जस्ट फस्फेट ग्रुप्स है। फस्फेट ग्रुप चाहिँ नि 3 प्राइमबाट सुरु भयो, 5 प्राइम र 3 प्राइमलाई फेरि के गर्नु पर्यो त, जोड्नु पर्यो। यो पनि 5 प्राइम हो, यसलाई फेरि केसँग जोड्नु पर्यो, एड इट विथ बन्ड इट विथ 3 प्राइम, 5 प्राइम र 3 प्राइम, एन्ड फाइनली 5 प्राइम चाहिँ नि अर्को न्युक्लियोटाइडसँग बन्ड हुन जहिले पनि रेडी भएर बसेको हुन्छ है। वन्स अगेन आई सेइङ मिलियन्स अफ न्युक्लियोटाइड्स हुन्छ, मैले जस्ट एउटा पार्टलाई मात्र आइसोलेट गरेर बनाएको कुरा भयो क्या ठीक छ। एन्ड सो 2टा स्ट्रान्ड छ, दे आर एन्टी प्यारलल के। एउटाको डाइरेक्सन भनेको कति छ त, 5 प्राइमदेखि 3 प्राइमसम्म छ, अर्कोको डाइरेक्सन कति छ त, 3 प्राइमदेखि 5 प्राइमसम्म छ ठीक छ। यो वान अफ द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो क्या कुनै नि डिएनएको लागि ठीक छ। एन्ड यिनीहरू चाहिँ हेलिकली कोएल्ड हुन्छ क्या एकअर्कासँग है। अब यो अलिकति गच्याङ गुजुङ भयो, म अलिकति सफा गरेर बनाएर देखाउँछु है त। अनि अलिक सानो पनि बनाउँछु, यो अलिकति ठुलो चाहिँ भयो स्क्रिनको लागि। एन्ड त्यसपछि फाइनली डिटेल्ड स्ट्रक्चर एउटा चाहिँ बनाउँछु, एन्ड इट्स डन है। ओके, सो डिएनएको मेजर कोरमा हुने भनेको यही नै हो अब हैन। अब डिएनएको जस्ट माइक्रोस्कोपिक लेभलमा हेऱ्यो भने चाहिँ नि यस्तै स्ट्रक्चर देख्छ है हामीले। 2 स्ट्रान्ड्स छ,
है लेफ्टको स्ट्रान्ड भनेको हाम्रो 5 प्राइमदेखि 3 प्राइमसम्म गइरहेछ एन्ड राइटको स्ट्रान्ड चाहिँ के गरिरहेछ त 3 प्राइमदेखि 5 प्राइमसम्म चाहिँ गइरहेको छ एन्ड सिम्पल वर्ड्समा भन्नुपर्दा यिनीहरू चाहिँ के हो त एन्टी प्यारलल है अब यो जस्ट सिम्प्लिफाई गरेको अघि भर्खरभन्दा अलिकति सानो खालको डायग्राम हो होइन अब यसलाई चाहिँ नि अझ डिटेलमा गरौँ एक्जाममा कस्तो खालको सोध्छ त्यो चाहिँ हेरौँ है अब हाम्रो एक्जाममा सोध्ने भनेको चाहिँ नि वाटसन एन्ड क्रिक मोडल सोध्छ क्या वाटसन एन्ड क्रिक सिआरआइसी के जस्तो लाग्यो मलाई एकचोटि हेर्नु होला वाटसन एन्ड क्रिक मोडल सोध्छ होइन यसमा चाहिँ नि डिएनएलाई नै होइन दुईटा स्ट्रान्ड चाहिँ नि कसरी जोडेको छ कस्तो हुन्छ स्ट्रक्चर त्यो बनाउनु पर्यो होइन एन्ड इट्स नट क्वाइट हार्ड है सजिलै छ यो बनाउनुलाई मेजर कुनै कुनै कुराहरू मात्रै याद गर्नुपर्छ लेट अस सी है त अब म दुईटा स्ट्रान्डलाई चाहिँ नि होइन व्हाइट कलरले गर्छु है स्ट्रान्ड भनेको अब यो सबै आउँछ यो पुरै लाइनै आउँछ है ठिक छ अब फस्फेट ग्रुप देखाउँदैन सुगर देखाउँदैन है यति चाहिँ आउँछ एउटा पुरै स्ट्रान्डमा है नाइट्रोजनियस बेसलाई चाहिँ म नोट गरिहाल्छु है अब स्ट्रान्ड चाहिँ बनाऊ अब दुईटा स्ट्रान्ड चाहिँ के हुनु पर्यो त हेलिकली कोइल्ड होइन ल सुरुमा चाहिँ यहाँबाट गरौँ एउटा स्ट्रान्ड बनाऊ है दुईटा यस्तो भएको स्ट्रान्ड बनाइदियो होइन ठिक छ अब यसलाई चाहिँ के गरौँ भने यसको कम्प्लिमेन्ट्री अर्को नै स्ट्रान्ड बनाइदियो है ठ्याक्कै यसको उल्टो हुनु पर्यो क्या त्यो खालको स्ट्रक्चर आउनु पर्यो है बिस्तारै गर्नु होला एक्जाममा चाहिँ एकदम सोधिरहेको क्वेसन हो कि यो चाहिँ ठिक छ अब के गरौँ भने दुईटै स्ट्रान्डलाई चाहिँ डबल गरिदिउँ क्या एउटा रिबन जस्तै बनाइदिउँ होइन यो फर्स्ट स्ट्रान्ड भयो नि हाम्रो 1 नम्बर अनि 2 नम्बर लेखेँ है मैले यो फर्स्ट स्ट्रान्ड भयो यसलाई रिबन बनाइदिएँ है सरी रिबन बनाएँ मैले यो यता कोइल भयो फाइनली चाहिँ ठिक छ एन्ड सेकेन्डलाई पनि रिबन जस्तै बनाइदिउँ है रिबन जस्तै बनायो भने के हुन्छ त यताबाट आयो फेरि यसलाई नि यसलाई पनि एन्ड फाइनली यसरी ठिक छ अब जहाँ जहाँ इन्टरसेक्ट भएको छ होइन त्यहाँ त्यहाँ सबै मेट्दिए पनि हुन्छ है मेट्दिन्छु लेट अस सी है त कस्तो हुन्छ ओके दिस इज अल्सो डन इन्टरसेक्ट भएको ठाउँमा मेट्दिने मेट्दै एकैछिन है So we get this है रफ छ बट इट इज डुएबल भन्छु है म चाहिँ अब के राख्नु पर्यो त यसमा यो स्ट्रान्ड भनेको बोथ हुने भयो एउटा फस्फेट ग्रुप हुने भयो अनि अर्को चाहिँ सुगर हुने भयो ठिक छ अब के एड गर्नु पर्यो त जस्ट नाइट्रोजनियस बेसिस है एडिनाइन इज टु थाइमिन होइन साइटोसिन इज टु अर गुआनिन इज टु साइटोसिन भन्ने नि हुन्छ है सिमिलरली के गर्नु पर्यो थाइमिन इज टु एडिनिन एन्ड यहाँ चाहिँ अटेन है साइटोसिन इज टु गुआनिन है एन्ड सिमिलरली तल पनि त्यही प्याटर्नमै आउँछ एटी सिजी अर जिसिजी भयो नि भएन एन्ड टिए एन्ड यो दुईटाको उल्टो हुनु पर्यो अब सिजी ठिक छ एन्ड तलको स्ट्रान्डमा नि सेम प्रोसेस है एटी जिसी एन्ड टिए सिजी यसरी चाहिँ बनाउनु पर्यो है बिचमा चाहिँ ठ्याक्कै देखाइदिनु पर्यो होइन अब स्ट्रान्डहरूको डाइरेक्सन पनि देखाएछ नि राम्रो है अब के गर्न सक्छ भने यो माथिको स्ट्रान्डलाई चाहिँ नि 5 प्राइमदेखि 3 प्राइम गऱ्यो भने अर्को स्ट्रान्डलाई चाहिँ के गर्नु मिल्यो त 3 प्राइमदेखि 5 प्राइम भनेर हामीले देखाउन सक्छौँ ठिक छ एन्ड यति भइसकेपछि यो डिएनएको स्ट्रक्चर एन्ड मोडलहरू चाहिँ नि भइहाल्यो है अब डिएनएको लेन्थ कति हुन्छ यति एङ्स्ट्रोममा चाहिँ कतिवटा नाइट्रोजनियस बेस हुन्छ त्यो चाहिँ पढ्नु होइन त्यो त टेक्निकल पार्ट भइहाल्यो होइन रट्ने भन्ने कुरा भयो नि त त्यो त त्यसमा चाहिँ मैले खासै केही हेल्प गर्न सक्दिनँ अरू भनेको चाहिँ नि यति हो जे होस् बेसिक लेभलमा बुझ्ने हो भने चाहिँ नि डिएनएमा यति बाहेक केही पनि हुँदैन क्या यो स्ट्रान्डहरू भनेको सब फ्यान्सीको लागि बनाएको भएन तर कोरमा गएर हेर्ने हो भने चाहिँ नि केवल एउटा सुगर हुन्छ नाइट्रोजनियस बेस एन्ड फस्फेट ग्रुप ठिक छ यो तिनटै मिलेर चाहिँ के भन्छ त न्युक्लियोटाइड डिफ्रेन्ट न्युक्लियोटाइडलाई जोड्यो भने चाहिँ के आउँछ त एउटा
पोलिन्युक्लियोटाइड आउँछ क्या, अर न्युक्लियोटाइडको पोलिमर आउँछ भनौँ न होइन। यसलाई चाहिँ के भन्छ त हामीले स्ट्रान्ड पनि भन्न सक्छ, ठिक छ। डिएनएमा दुईवटा स्ट्रान्ड हुन्छ, दुईवटा स्ट्रान्ड चाहिँ के हुन्छ त एन्टी प्यारलल रेजमा मिलाएर राख्नु पर्यो हामीले होइन। ट्याक्कै यहाँ उल्टो गरेर राखेको छ नि, मिरर गर्ने अनि उल्टो गरिदिने क्या होइन। अनि यसरी राख्नु पर्यो। एन्ड नाइट्रोजेनियस बेसको बन्डिङ कुरा गर्दा एसिटिजी भयो नि हुन्छ, अर एजिटिसी भयो नि हुन्छ होइन। जस्ट डबल बन्ड ट्रिपल बन्ड ट्रिपल बन्ड आउनु पर्यो क्या, त्यति कुरा छ बन्डिङमा चाहिँ होइन। अरू खासै केही पनि कम्प्लिकेसन छैन। एन्ड वान क्विक नोटिस है, अब कसैले आफ्नो नोट्सहरू बनाएको छैन अर कुनै वेले बनाउन सकेन भने चाहिँ नि मैले हेल्प गर्नको लागि चाहिँ आफ्नो वेबसाइटमा नोट्सहरू राखिदिएको छु 11 र 12 को, प्लिज हेरिदिनु होला होइन। एन्ड फेसबुकमा नि सजिलो नोट्स भन्ने पेज छ, यु क्यान लुक एट द्याट। म डिस्क्रिप्सनमा लिङ्कहरू चाहिँ छोडिदिन्छु होइन। यु क्यान भिजिट दोज साइट्स होइन। बेसिकली पिडिएफ फर्ममा राखेको छ सबै नोटहरू होइन। यो डिएनएसको बारेमा पनि छ, जेनेटिक मटेरियल्स एन्ड अरू सबै, अरू कुन सब्जेक्ट छ, केमिस्ट्री, फिजिक्स, म्याथ्स एसेट्रा, यिनीहरू सबै पनि छ। एन्ड होप यु गाइज लाइक माई वर्क एन्ड थ्याङ्क यू।